तर गठबन्धनले चाहिँ हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्यो न सम्मान गर्यो न त्यसबाट हामीलाई धेरै फाइदा नै भयो। तर जहाँ जहाँ हामी आफै उभियौँ स्वतन्त्रतापूर्वक उभियौँ हामी आफ्ना विचारहरू आफ्ना नीतिहरू आफ्ना सिद्धान्तहरू लिएर हामीहरू उभियौँ त्यो ठाउँमा हामीले राम्रो विजय प्राप्त गर्यौँ। अब बालेन नयाँ मान्छे आएका छन् महानगरका नगरपिता उनले कसरी काम गर्छन् त्यो कुरा हेर्न बाँकी नै छ किनभने उनका नीति के छन् उनका कार्यक्रम के छन् उनका लक्ष्य के छन् यो सबै हामीलाई थाहा छैन किनभने उनी पार्टीका मान्छे परेनन् उनी व्यक्ति हुन् त्यस कारणले गर्दाखेरि अब पार्टीका त पार्टीका घोषणापत्र हेरेर हामी बुझ्न सक्थ्यौँ तर उनको चाहिँ के छ भन्ने कुरा बुझिएको छैन। बिस्तारी अब हामी फोहोर मैला व्यवस्थापन गर्छु भन्ने ठाउँबाट सुरु गरेका छन् अझै सफल भइसकेका छैनन् सफल हुन् हाम्रो शुभकामना छ। यसपटक हामीले एउटा नयाँ पार्टी निर्माण गरेका छौँ विद्रोहबाट पार्टी निर्माण गरेका छौँ र यो विद्रोहबाट बनाएको पार्टी अहिले 8 महिना पनि राम्ररी पुगेको छैन तर हामीले राष्ट्रव्यापी रूपमा यो पार्टीलाई विस्तार गरेका छौँ विकास गरेका छौँ क्रमशः सुदृढ गर्दैछौँ तर यही बेलामा हामीले यो स्थानीय निकायको निर्वाचनको सामना गर्नु पर्यो। हामी राम्रोसँगले तयार भइसकेकै थिएन तर निर्वाचन भयो यसरी आएको निर्वाचनमा पनि हामीले देशव्यापी रूपमा गठबन्धन बनाएर सामना गर्न त कोसिस गऱ्यौँ तर गठबन्धनले चाहिँ हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्यो न सम्मान गर्यो न त्यसबाट हामीलाई धेरै फाइदा नै भयो। तर जहाँ जहाँ हामी आफै उभियौँ स्वतन्त्रतापूर्वक उभियौँ हामी आफ्ना विचारहरू आफ्ना नीतिहरू आफ्ना सिद्धान्तहरू लिएर हामीहरू उभियौँ त्यो ठाउँमा हामीले राम्रो विजय प्राप्त गर्यौँ र काठमाडौँ महानगरपालिकाका यहाँका 32 वडाहरूमध्ये यो 15 वडामा जुन प्रकारले यहाँ पनि गठबन्धन गर्न खोजिएको त थियो तर गठबन्धन सम्भव भएन। गठबन्धन गर्दा हामीले सबै गुमाउनु पर्ने सबै उनीहरूलाई दिनुपर्ने त्यो खालको माग थियो। सायद गठबन्धन गरेको भए आज हामीले जे विजय प्राप्त गऱ्यौँ त्यो कुरा प्राप्त गर्न सक्ने थिएनौँ गभर्मेन्टहरू। त्यसो हुनाले हामीले एक्लै उभिएको हुनाले यो विजय प्राप्त गरेका छौँ र हाम्रो पार्टीले आगामी दिनमा पनि नेकपा एकीकृत समाजवादीलाई जनतामाथि भरोसा गरेर आफ्ना कार्यदिशा आफ्ना नीति आफ्ना सिद्धान्त आफ्ना लक्ष्य ती कुराहरूमाथि भरोसा गरेर हामीले आफ्नो सङ्गठनलाई विस्तार गर्ने त्यसलाई व्यापक बनाउँदै लाने त्यसलाई आम जनताको बिचमा लाने पार्टीलाई लोकप्रिय बनाउने र असल असल इमान्दार व्यक्तिहरूलाई उम्मेदवार बनाउने ईश्वर कमेड जस्तै र हाम्रा यी 4 कमेडहरू जस्तै उम्मेदवारहरू बनाउने ताकि आम जनताका बिचमा लोकप्रियता प्राप्त गरेका उम्मेदवारहरूले विजय प्राप्त गर्न सक्नेछन्। यो भविष्यतर्फ हामीले अगाडि बढ्नुपर्नेछ र अहिले 15 वडा भनेको काठमाडौँ महानगरपालिकाको एउटा नमुना वडा हो यो नमुना वडा हो र यो लाल वडा पनि हो हेर्नुहोस् यो सबैभन्दा अगुवा वडा पनि हो यो र यो वडाले जुन प्रकारले अहिलेसम्म विकास र निर्माणका कामहरूलाई पनि अगाडि बढाएर लिएर आएको छ त्यही कारणले आम जनतामा एउटा खुसियाली पनि छ समर्थन पनि छ र उहाँले हाम्रो टिमले चाहिँ नि विजय प्राप्त गर्न सकेको छ। त्यसो हुनाले अब आगामी दिनमा के गर्ने भन्ने बारेमा अघि ईश्वर कमेडले पनि भनिसक्नुभएको छ केही जीवनराम कमेडले पनि भन्नुभएको छ हामीले धेरै कामहरू गर्नुपर्नेछ खास गरिकन यही एउटा भुइँखेल जो जहाँ हामी यो सभा गरिरहेका छौँ यो सभास्थललाई मात्रै पनि एउटा सार्वजनिक थलो हो भनेर अझै स्थापित गर्न केही काम गर्न बाँकी छ। त्यस कारणले यो ठाउँमा अब आउने यो कार्यकाल जुन छ ईश्वर कमेडको कार्यकाल यो कार्यकालमा यो थलो चाहिँ एउटा सार्वजनिक थलो हो भनेर कानुनी रूपले प्रमाणित गर्ने काम हामीले गर्नुपर्नेछ। तपाईँहरू यसमा सफल हुनुहोस् माथिबाट हामीले के सहयोग गर्नुपर्छ त्यो जम्मै सहयोग गर्न हामी तयार छौँ र वडाले चाहिँ पहल कदमी गरेर जानुपर्छ। त्यसै गरी अब यो वडालाई कसरी एउटा स्वस्थ र सभ्य अनि सफा सुग्घर बनाउने हो कसरी यसलाई ग्रिन बनाउने हो हरियालीकृत बनाउने हो यहाँ अक्सिजनै अक्सिजन उत्पादन गर्न सक्ने वातावरण बनाउनु पर्यो त यस्तो वातावरण बनाउने कुराहरूमा पनि अझै जो मास्टर प्लानको कुराहरू गर्नुभएको छ त्यो मास्टर प्लानमा यी पक्षहरूलाई हालेर एउटा साँच्ची नै काठमाडौँको एउटा नमुना लायक
हरियाली पूर्ण एउटा चाहिँ वडाको रूपमा हामीले यसलाई विकास गर्न सक्नु पर्छ किनभने काठमाडौँको जो नगर छ यो नगर सुरुदेखि नै बनाउने कुरामा धेरै ठूला त्रुटिहरू भए कमजोरीहरू भए जसले गर्दा जस्तो सुन्दर सहर हामी बनाउन सक्थ्यौँ त्यसरी बनाउन सकिएन यो एकदमै धेरै कन्जस्टेड सहर भएको छ तर पनि अब हामीले बिग्रन दिनु हुँदैन त्यो बिग्रन नदिनको लागि 15 वडाबाट हामीले सुरु गर्नुपर्छ अब बालेन नयाँ मान्छे आएका छन् महानगरका नगरपिता उनले कसरी काम गर्छन् त्यो कुरा हेर्न बाँकी नै छ किनभने उनका नीति के छन् उनका कार्यक्रम के छन् उनका लक्ष्य के छन् यो सबै हामीलाई थाहा छैन किनभने उनी पार्टीका मान्छे परेनन् उनी व्यक्ति हुन् त्यसकारणले गर्दाखेरि अब पार्टीका त पार्टीका घोषणापत्र हेरेर हामी बुझ्न सक्थ्यौँ तर उनको चाहिँ के छ भन्ने कुरा बुझिएको छैन बिस्तारै अब हामी फोहोर मैला व्यवस्थापन गर्छु भन्ने ठाउँबाट सुरु गरेका छन् अझै सफल भइसकेका छैनन् सफल हुन् हाम्रो शुभकामना छ फोहोर मैलाबाट यो सिङ्गो महानगरपालिकालाई मुक्त गर्न जरुरी छ त्यो कुरामा उनी सफल हुन् र हामीले सहयोग गरेरै अगाडि बढ्नुपर्ने हुन्छ तर हामीले हाम्रो काम 15 नम्बर वार्डबाट सुरु गर्नुपर्छ यो वडालाई पनि सफा सुग्घर वडाको रूपमा एउटा चाहिँ क्लिन वडाको रूपमा हामीले विकास गरेर जानुपर्छ त्यस पछाडि अब यो अघि जीवनराम कमलले भनिहाल्नुभयो एउटा पर्यटनीय हिसाबले पनि हाम्रा सम्पदाको हिसाबले पनि यो अत्यन्त महत्त्वपूर्ण नेपालकै महत्त्वपूर्ण थलो हो यो त्यसकारणले यो थलोलाई हामीले त्यही ढङ्गले सदुपयोग गर्ने विकास गर्ने व्यवस्थित गर्ने पर्यटकहरू आगमन हुँदाखेरि त्यही ढङ्गले हामीले वेलकम गर्न सक्ने यो हिसाबले जानेर पर्यटन व्यवसायलाई हामीले चाहिँ विकास गर्ने कुराहरूमा पनि जे सम्भावनाहरू छन् ती सम्भावनालाई राम्रोसँगले प्रयोग गर्ने कुराहरूमा हामी लाग्नै पर्छ त्यसको साथसाथै हामीले अब सिङ्गै एउटा 15 नम्बर वार्डमा जो हामीले अहिले विजय प्राप्त गरेका छौँ हामीले 32 वटा वार्डहरूमा यो विजयको लहरलाई विस्तार गर्ने कुराहरूमा पनि हामीले त्यत्तिकै लाग्नुपर्ने हुन्छ त्यसमा एकातिर पार्टी नेतृत्व लाग्नु पर्यो यहाँका पार्टी कमिटीहरू लाग्नु पर्यो र 15 नम्बर वार्डले आफ्ना अनुभवहरू ती ठाउँहरूमा विस्तार पनि गर्नु पर्यो के कारणले हामीले यहाँ प्राप्त गऱ्यौँ त के कारणले 15 नम्बर वार्ड चाहिँ वास्तवमा लाल किल्ला भयो त होइन लाल किल्ला हुनुका पछाडिका कारण के छन् यी कारणहरूलाई हामीले राम्रोसँगले पहिल्यायौँ भने अरू वार्डहरूले पनि यसबाट सिक्न सक्ने स्थिति बन्छ त्यसो हुनाले ती कुराहरूलाई लिएर हामीले सिङ्गो महानगरपालिकामा भविष्यमा चाहिँ नि राम्रो विकास गर्ने जनआधार बनाउने नेकपा एकीकृत समाजवादीको आधारलाई व्यापक बनाउँदै लाने कुराहरूमा हामीले लाग्नुपर्ने आवश्यकता छ अहिले कमरेडहरू हामीहरू एउटा नयाँ युगमा छौँ हामीले हाम्रो देशमा 2006 सालबाट कमरेड पुष्पलालको अगुवाईमा थालनी गरेको जुन एउटा क्रान्तिको प्रक्रिया हो त्यो क्रान्तिको प्रक्रियामा पहिलो क्रान्ति हामीले सम्पन्न गऱ्यौँ 62-63मा आएपछि जनवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ हामीले यो देशबाट सामन्तवादलाई उच्छेद गऱ्यौँ राजतन्त्रलाई समाप्त गऱ्यौँ निरङ्कुश शासन व्यवस्था फाल्यौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा हामीले विकास गरेका छौँ अब हामी समाजवादी क्रान्ति र रूपान्तरणको एउटा नयाँ युगमा आएका छौँ र यो नयाँ युगमा जो प्रवेश गरेका छौँ यो युग अनुरूपका कामहरू गर्दै हामीले त्यस्तो कार्यदिशा नीति सिद्धान्त लक्ष्य अगाडि बढाएर एकातिर विकास र निर्माणको प्रक्रिया अगाडि बढाउने अर्कोतर्फ चाहिँ नि सामाजिक आर्थिक रूपान्तरणको कुराहरूलाई अगाडि बढाउने यी कामहरू गर्दै हामीले समाजवादमा पुग्नुपर्ने हुन्छ समाजवादले मात्रै मान्छेमाथि मान्छेले गर्ने शोषण अन्याय अत्याचार यी सबै कुराहरूलाई समाप्त गर्न सक्छ सारा विभेदहरू समाप्त पार्न सक्छ र साँच्ची नै सुखी नेपाली समृद्ध नेपाल भनेर जुन भन्ने गरेका छौँ त्यो सुखी नेपाली र समृद्ध नेपाल बनाउने काम चाहिँ समाजवादमा मात्रै हुनसक्छ त्यस कारण त्यो दिशातर्फ जो समाजलाई अगाडि बढाउनु पर्नेछ त्यो कुरामा अब हामी कसरी योगदान गर्न सक्छौँ हाम्रो वडाले कसरी योगदान गर्न सक्छ ती खालका नीतिहरूलाई हामीले हाम्रो वडाभित्र कसरी लागू गर्न सक्छौँ यी कुराहरूमा पनि हाम्रो मास्टर प्लान बनाउँदाखेरि सोच विचार गरेर त्यही ढङ्गले हामीले अगाडि बढ्नुपर्ने हुन्छ त्यसरी मात्रै एउटा देशलाई अगुवाई गर्ने कुराहरूमा हामी चाहिँ नि काम गर्न सक्छौँ योगदान पनि गर्न सक्छौँ त्यसो हुनाले हामी यी सबै कुराहरूलाई ध्यानमा राखेर अगाडि बढौँ अहिले म धेरै लामो कुराहरू गर्न चाहन्न म फेरि पनि एकपटक हाम्रो नवनिर्वाचित जो वडा अध्यक्ष हुनुहुन्छ
उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकाल एकदमै सफल होस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसरी नै हाम्रा चारैजना वडा सदस्यहरू जो अहिले नयाँ ढङ्गले पनि आउनुभएको छ, केही त दोहोरिनुभएको छ, उहाँहरूलाई पनि यो आफ्नो जुन जिम्मेवारी छ यो जिम्मेवारीमा जो आउनुभएको छ उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आफ्नो जिम्मेवारीमा अब के गर्नुपर्ने छ त त्यसबारेमा चाँडोभन्दा चाँडो अध्ययन गरेर आफूलाई एउटा सक्षम नेतृत्वदायी कार्यकर्ताको रूपमा उभ्याउने र आफ्ना कार्यभारहरूलाई एकदमै सफलतापूर्वक अगाडि बढाउने कुराहरूमा उहाँहरूलाई पनि सफलता प्राप्त हुन सकोस् भनेर म उहाँहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।